नमस्ते सबैजनालाई आजको यस भिडियोमा हामीले U-Think Crezy Entrance Preparation द्वारा कन्डक्ट गर्न गइरहेको 12 क्लासको ट्युसन क्लासेसको एडमिसन फर्म फिलअप प्रोसेस सिक्न गइरहेका छौँ। हजुरले यो फर्म इमेलको मार्फत वा कुनै पनि रिसोर्सेसबाट कलेक्ट गरिसकेपछि फर्म ओपन गर्नुहोस्। मसँग चाहिँ यो फर्म मेलमा आएको छ। मैले यहाँबाट फिलअप गर्दैछु। हजुरले यो फर्म फिलअप गर्न चाहिँ आफ्नो गुगल आइडीबाट साइन इन भएको हुनुपर्नेछ। हजुरले साइन इन गर्नुभएको छैन भने ब्राउजरमा गुगलमा साइन इन गर्न भनेर हजुरलाई साइन इन पेज देखाउनेछ। जस्तो कि यो अब यो केसमा चाहिँ म इग्नेटो मोडमा छु र साइन इन नभएको भएर मेरोमा साइन अप पेज खुल्यो। साइन इन गरेपछि हजुरको यो फर्म ओपन हुनेछ। अगाडिको डिस्क्रिप्सनको कन्टेन्टहरू पढ्नु होला। हाम्रो क्लासेसहरू वाइज एप्लिकेसनमा रन हुनेछ। त्यसले गर्दा फेरि वाइजमा एकाउन्ट क्रिएट गर्ने प्रोसेसको ट्युटोरियल भिडियो यो सेकेन्ड लिङ्कमा रहेको छ भने फर्स्ट लिङ्कमा चाहिँ हाम्रो वाइज एप्लिकेसनको वेबसाइट छ, वेब पेजको लिङ्क। यहाँ क्लिक गर्नु भएपछि हजुरको वाइज एप्लिकेसन खुल्ने भयो। त्यसपछि हजुरको वाइजमा हामीले अब एकाउन्ट कसरी क्रिएट गर्नुपर्छ भनेर यहाँ सेकेन्ड लिङ्कमा सिकाएको छ। कुनै पनि क्वेसन कन्फ्युजन छ भने तल दिएको इमेल आइडी वा मोबाइल नम्बरमा वाट्सएप भाइबरबाट कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कुनै पनि टेक्निकल प्रब्लम आएमा हजुरले तल दिएको मेल आइडी वा वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। के अरे हजुरले फोन इन्स्ट्रक्सन्सबाट वा यो भिडियो हेरेर पनि फर्म फिलअप गर्न प्रब्लम राखेको छ भने चाहिँ अनलाइन रिमोट एसिस्टेन्टको लागि चाहिँ मैले एउटा यहाँ सेकेन्ड भिडियो राखिदिएको छु। यो भिडियो हेरेर हजुरलाई चाहिँ अनलाइनबाटै एसिस्टेन्ट कसरी लिने भनेर छ। माथिको टर्म्स एन्ड कन्डिसन्स पढिसकेपछि मैले आफ्नो इमेल आइडी यही युज गर्नु भनेर एप्रुभ गरेको छु। यो भिडियो हजुरको फर्ममा पनि एट्याच भएको छ र भिडियो यहीँबाट डाइरेक्ट प्ले पनि गर्न सक्नुहुनेछ भने माथिको लिङ्कमा क्लिक गरेर हजुरले नयाँ ट्याबमा पनि भिडियो हेर्न सक्नुहुनेछ। फर्म फिलअप गर्नुभन्दा अगाडि भिडियो कम्प्लिटली हेर्नु होला। माथिको सबै प्रोसेसहरू कम्प्लिट गरेपछि माथि आई हेभ रेड द डिस्क्रिप्सन एन्ड वेल एभर रिड गरेपछि नेक्स्ट। यो सेकेन्ड ट्याबमा चाहिँ हजुरले आफ्नो पर्सनल इन्फर्मेसनहरू फिलअप गर्नुपर्नेछ। हजुरको पुरा नाम, पर्मानेन्ट एड्रेस, टेम्पोरेरी एड्रेस। पर्मानेन्ट एड्रेस भनेपछि हजुरको स्थायी ठेगाना कहाँ भयो र टेम्पोरेरी एड्रेस भनेपछि हजुर हालसाल अहिले कहाँ बस्दै हुनुहुन्छ। त्यसपछि हजुरको मोबाइल नम्बर, गार्जेनको नाम र गार्जेनको मोबाइल नम्बर। त्यसपछि सेकेन्ड पेजमा हजुरको कलेज इन्फर्मेसन इन्सर्ट गर्नुहोस्। कलेजको नाममा हजुरले सर्ट फर्म युज गर्न पाउनुहुने छैन। त्यसपछि कलेजको एड्रेस, हजुरको लोकेसन कहाँ छ कलेजको। त्यसपछि क्लास टाइमिङ, हजुरको क्लास कति बजी स्टार्ट हुन्छ र कति बजी एन्ड हुन्छ। त्यसपछि हजुरको फ्याकल्टी सेलेक्ट गर्नुहोस्, कुन फ्याकल्टीबाट हुनुहुन्छ हजुर। त्यसपछि हजुरको क्लास सेलेक्ट गर्नुहोस्, क्लास 11मा हुनुहुन्छ कि क्लास 12मा, अनि नेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरलाई कुन कुन सब्जेक्टको लागि क्लासेस चाहिएको छ त्यो सेलेक्ट गर्नुहोस्। अब मलाई बायोलोजी चाहिँदैन, तिनवटा मात्रै चाहिन्छ भने तिनवटा राख्छु, चारवटा चाहिन्छ भने चारवटा। अब म्याथ्सको चाहिँदैन भने म्याथ्सको रिमुभ गऱ्यो। आफूलाई चाहिने सब्जेक्टहरू सेलेक्ट गर्नुहोस्। त्यसपछि नेक्स्ट। त्यसपछि हजुरको पेमेन्ट डिटेल्सको पेज आउनेछ। हजुरले 3 मन्थ्स कोर्सको लागि चाहिँ 5000 पे गर्नुपर्नेछ सबै सब्जेक्टको लागि। र पेमेन्ट मेथड हजुरले हामीले काउन्टर डिपोजिट पनि गर्न सक्नुहुनेछ वा ब्याङ्क ट्रान्सफर। यो दुईटै मिडियमबाट हजुरले पेमेन्ट गर्न प्रब्लम भइरहेको छ भने फर्स्ट पेजमा दिएको हाम्रो टेक्निकल हेल्पलाइन नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ। अब सजिलोको लागि मैले काउन्टर डिपोजिट अप्सन छ हजुरलाई भने काउन्टर डिपोजिटमा क्लिक गर्नुहोस्। काउन्टर डिपोजिट अप्सन चाहिँ हजुरलाई काठमाडौँमा रहेको स्टुडेन्टहरूलाई सजिलो हुनेछ। हाम्रो अफिसको लोकेसनको मैले गुगल म्याप लिङ्क पनि यहाँ फर्ममा राखिदिएको छु। त्यसपछि अफिसमा आएर हजुरले बिल नम्बर इन्सर्ट गर्नुहोस् पेमेन्ट गरिसकेपछि, अनि यो फर्म सबमिट गर्नु होला। अब हजुरले अनलाइन पेमेन्ट गर्दै हुनुहुन्छ भने त्यसको सेकेन्ड अप्सनमा छ ब्याङ्क ट्रान्सफर डिपोजिट। यसमा आएर नेक्स्ट। हाम्रो फाइलमा पेमेन्ट प्रुफको साइज 1 MB मात्र भएको भएर हजुरको फाइल साइज पेमेन्ट रिसिप्टको 1 MB भन्दा ठुलो छ भने हजुरको फाइल टाइप अनुसारको इमेज कम्प्रेसर वा PDF कम्प्रेसर युज गर्नुहोस्।
हाम्रो ब्याङ्क एकाउन्ट डिटेल्स यहाँनिर मैले राखिदिएको छु। साथै साथै भिडियोको आई बटनमा पनि पेमेन्ट कसरी गर्ने बिना प्रब्लमको भनेर मैले राखिदिएको छु भने युट्युबमा पनि यहाँ भिडियो छ। हजुरले इनकेस ब्याङ्क पेमेन्ट गर्न सक्नु भएन भने चाहिँ हजुर लास्टमा हामीले फोन पेको अप्सन पनि दिएका छौँ। त्यसको लागि चाहिँ हामीलाई नै कन्ट्याक्ट गर्नु होला। पेमेन्ट गरेपछि पेमेन्टको स्क्रिनसट वा रिसिप्ट डाउनलोड गरेर यहाँ एट्याच गर्नुहोस्। रिसिप्ट एट्याच भएपछि नेक्स्ट। हजुरको पेमेन्ट प्रुफ एट्याच भएपछिको सेकेन्ड पेजमा आएर हजुरलाई इन्स्ट्रक्सन्सको पार्टहरू छ, यो सबै पढ्नु होला र सबमिट गर्नुहोस्। यति गरिसकेपछि हजुरको एप्लिकेसन फर्म 12 क्लासको ट्युसनको लागि एप्लाई हुनेछ। धन्यवाद।